तर वास्तवमा भाषाले गर्दाखेरि त जम्मै त नेवारहरू गर्छ एकै हो। लिच्छविकालको इतिहास पढ्दाखेरि कहाँको च्याम्खोलो गऱ्यो त्यहाँ कहाँको त्यो पोडे आउँछ, त्यो आउँदै आउँदैन कहाँको त्यो बाहुनसँग पनि आउँछ, जम्मै नेवारहरू। पछि पछि जब मल्लहरूको आए जस्तै मल्लको पालोदेखि हामी चाहिँ बिग्रेको छौँ। एसएससी दिने मान्छेहरूले यो गरी पढ्दै जान्थ्यो, अप्सनल सब्जेक्ट गरेर पनि पढ्नु पाइन्थ्यो, पहिले थियो सुरुमा, अब त्यो पनि छिकै थियो। अहिले के अहिले यस्तो किसिमको च्वाइस दिएको छ कि साइन्स लिनेले अब त्यो मातृभाषा लिँदैन, त्यो ग्रुपमा पारिदियो, साइन्स ग्रुपमा पारिदियो, अरू विषयमा पारिदियो, मातृभाषा मात्रै लिने कम्पलसरी गरिदिएको थियो। जम्मै तपाईँको एसएससी दिने मान्छेले एक सब्जेक्ट चाहिँ मातृभाषा लिएर पास गरिदिए, त्यो प्रोभिजन भयो। त्यो उनीहरू थाहा नपाउँदाखेरि शिक्षा नीतिमा पनि गयो, व्यवहारमा पनि गयो, र अरू अरू कुरामा पनि, अनि उनीहरूले सम्झ्यो कि यो नेवारहरूको, यो नेवारहरूको सम्बन्ध, यो नेवारहरूको भाषा, यो नेवारहरू भन्यो, त्यो नेवार भाषाको चार, नेवार भाषामा के शक्ति छ, नेवार भाषामा कस्तो प्रासाद गुण छ। उसले पनि महाकवि लेख्नुहुन्छ, महाकाव्य पनि छ उसले, नेपालीमा महाकाव्य नहुँदाखेरि नेपाली भाषामा त महाकवि थियो, नेपाल भाषामा त महाकवि थियो, चित्रधारीले सबभन्दा पहिले गरेका थिए। त्यस पछि पछि पो दशमीप्रसाद देवकोटाले शाकुन्तल लेखेपछि पो महाकाव्यको परम्परा आयो, त्योभन्दा परम्परा नै थिएन तपाईँको भने। यति हामी त सँगसँगै बसिराखेको त्यो कल्चर डाइभर्सिटी मात्रै हो हामीहरूको, जाति जनजातिहरूको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो त्यो भौगोलिक रूपले देशको परिस्थितिले नै हामीले विभिन्न पृष्ठको रूपमा राखिदिएको छ। त्यो कल्चर डाइभर्सिटी जुन यो विविधता छ हामीहरूको संस्कृतिमा, त्यो संस्कृति विविधतामा हामीहरूको राष्ट्रिय एकता भएको हुनाले हामी मिलिजुल गरेर हामी जम्मै नेपाली, हाम्रो नागरिकै नेपाली, नेपाल हाम्रो राष्ट्र भन्ने हाम्रो भावना हामीमा छ। तर उनीहरूले यो मातृभाषा नेवारहरूको हुनेले त्यो नेवारहरूको मातृभाषा यिनीहरूको निम्ति गरिदिनु पऱ्यो, यिनीहरूको भाषा पनि त राष्ट्रभाषै हो। अब त संविधानले नेवार भाषा मात्रै होइन, गुरुङ मगर राई लिम्बूको भाषा पनि मातृभाषालाई राष्ट्रभाषा गरिसकेको छ। तपाईँको हामी गरेको त हामीहरूकै भाषा आन्दोलन जुन पद्म रत्नहरूले गरे, जुन हामीले गर्यौँ त्यो बेला सङ्घर्ष गऱ्यौँ, त्यो आधारमा चाहिँ अहिले राष्ट्रभाषासँग गरिसकेपछि त तै पनि उनीहरूमा भावना आउँछ कि यो नेवारहरूको त्यो नेवारले गरेर नेवारहरूकै नियम हुन्छ, त्यस्तो नहोस् भनेको कुरो। जस्तो अहिले भनौँ कि त्यो कुमारीको जात्रामा त तपाईँको जात्रा त नेवारहरूले मनाउँछ, भोज त नेवारहरूले गर्छ, भए पनि स्टेटको, राज्यको, सरकारको राष्ट्रपति चाहिँ आएर पनि त्यहाँ चाहिँ सम्मान गरेर पुरै कुमारीको पूजा गर्छ। बाँडेकै छोरी भए पनि चाहिँ, साकेकै छोरी भए पनि पूजाआजा त गर्छ, ढोकभेद त गर्छ, सारा कुरा गर्छ तपाईँको। त्यो भावना चाहिँ सबैमा भइदिएको छ। नेपाल त बन्थ्यो तपाईँको, होइन यता फलाको, यो फलाको निवारहरू अझै पनि छ तपाईँको, त्यो एकै छोरी जाने भएन, त्यो संस्कार भनेको त्यही हो। पहिलेदेखिको संस्कारले गर्दाखेरि त्यो कुरो हुन्छ तपाईँको। कोही कोही आयो भने, आयो भने नेवार भन्दा पनि म बाहुन, त्यस्तो नेवार हो भने त्यो भावना आइहाल्छ। अब हुन त हट्दै हट्दै गयो न, त्यही कुरोले बिगारेको हो। अब यो कुराले पनि तपाईँको पत्रकारको बन्नुभयो के गर्नु पऱ्यो, राष्ट्रको निम्ति अब खबर दिने, यताउति गर्ने भन्ने कुरा त आफ्नो ठाउँ छ, त्यो त पेसा हो, गर्ने कुरा हो। त यी कुराहरूले देशमा राष्ट्रको भावनाबाट सारा नेपालीहरूलाई एउटा राष्ट्रिय एकतामा, कल्चर डाइभर्सिटीमा राष्ट्रिय एकता ल्याएर गर्न एउटा मुख्य उद्देश्य चाहिँ हामी गर्न सक्यो भने हामीहरूले गरेको तपाईँहरूको प्रयास, किनभने उनीहरूले जे भने पनि हामीले त त्यस्तो भावना दिएको छैन, हामी त नेपाली हो, नेपालीको भावनामा काम गरिराखेको छ, नेवार भयो भने नेवार भाषाको माध्यमबाट पनि हामी राष्ट्रको सेवा गरिराखेका छौँ भन्ने कुरो भयो भने त त्यो कुरोको गर्नमा सबभन्दा एउटा यति बेला राष्ट्रको निम्ति अति आवश्यक कुरो यो हो। यो चाहिँ के हो भने त्यसै लादेर ऊ गरेर गर्न सकिने कुरो पनि होइन, व्यवहारमा उतार्नु पऱ्यो। नेपाल सम्मतमा आयो, नेपाल सम्मतमा राष्ट्र सम्मत भयो, त्यो व्यवहारमा गरिदिनु पऱ्यो। अहिले खालि नेपाल सम्मत मात्र भनेर पत्रिकामा हेडिङ मात्र दिए पनि भएन, अथवा टेलिभिजनले हेडिङ मात्र भएर, रेडियोले भए भएन, त्यसले व्यवहारमा गएर अब त नेपाल भाषामा यो कार्यक्रम चलाउने, हेडिङ गर्ने, यो गर्ने सबैले गरिदियो भने धेरै जाति हुन्छ। अनि हाम्रो मात्र कुरो होइन, हामी त यति उडार छ कि गुरुङ मगर पनि गरिदियौँ, सरकार जे जति गर्छ त्यो गरिदियौँ, जस्तो तपाईँको कम्युनिस्ट मुलुकमा गरिरहेको छ, अन्त अन्त मुलुकमा गरिरहेको छ, अल्पसङ्ख्यकहरूको निम्ति छुट्टै उनीहरूले आयो खडा गरिरहेको छ, सारा कुरा उठाइदिएको, सारा कुरा गरिरहेको थियो, त्यो गरिदिएको भए त नेवारहरूको ठुलो हुन्छ, हाम्रो कन्ट्रिब्युसन हुन्छ, बुद्धिजीवी हामी कमी छैन, सारा कुरा त हामीहरूमा पनि छ नि, गरिराखिएको पो छ, गरिराखिएको छ तपाईँले। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनु होला कमसेकम। अब यो चाहिँ मुख्य कुरा चाहिँ यही हो, म के भनौँ,
तपाईँले यही काममा लाग्नु भएको छ, यसै कुरोमा लागिराख्नु भएको छ, हुन त यो पेसामा त्यस्तो अरू अरू पेसा जसो गरेर यसमा खानु पाउने, लाउनु पाउने, ठुलो दर्जा पाउने, प्रमोसन पाउने, त्यो चाहिँ होइन, एकदम यो सेवाभावले गर्नुपर्ने काम चाहिँ है, त्यो तपाईँलाई थाहा छ, तपाईँको कति दुःख यहाँ दिन्छ भन्ने कुरो, त्यो सेवाभाव, राष्ट्रको सेवाभाव, त्यसो भएको हुनाले अब राष्ट्रको अङ्गमा पनि कुन अङ्ग राख्यो, चौथो अङ्ग राख्यो, त्यति महत्त्व दिइराखेको छ, त्यति महत्त्व पाएको यो ठाउँमा यो काम गर्नु ज्यादै ठुलो सौभाग्यको कुरो हो। तपाईँहरूको जय होस्। तपाईँहरूको जुन भिजन छ, जुन एउटा मिसन छ, लक्ष्य छ, त्यसमा टार्जेटमा खुब फर्दिएर तपाईँहरू जानुभयो भने आफ्नो पनि भलाइ, आफ्नो जातिको पनि भलाइ, होइन, आफ्नो जातिभित्री पनि सबैलाई एकत्र गरेर हामी पनि माथि नेवार त नेवार, नेवार पनि बाहुन पनि नेवार छ, छेत्री पनि नेवार छ, गुरुङ पनि, अरू अरू कति नेवार छ, कति नेवार छ, जातिको कुरा गरेर धन भन्ने छैन, च्याम्खलक पनि नेवारीमै छैन, पोडे पनि नेवारीमै छैन, तपाईँको तर वास्तवमा भाषाले गर्दाखेरि त जम्मै त नेवार गर्छ, एकै हो। लिस्बी कालको इतिहास पढ्दाखेरि कहाँको च्याम्खलक र त्यहाँ कहाँको त्यो पोडे आउँछ, तपाईँको आउने आउने कहाँको त्यो बाहुनसँग पनि आउँछ, जम्मै नेवारहरू एकै र पछि पछि जब मल्लहरूको आए, जसरी त्यो मल्लको पालोदेखि हामी चाहिँ बिग्रेको छौँ, तपाईँको उनले गर्ने कि कोही बाहुन, कोही छेत्री, कोही जोसी, कोही चित्रकार, कोही के तनुकार, यस्तो गरेर नाम गरे, जाति विभाजन गर्यो गर्यो, त्यो जाति विभाजन गर्दाखेरि त क्लासिफिकेसन वर्गीकरण गर्दाखेरि एउटा कुरामा चाहिँ त जारी उत्कृष्ट भयो, जस्तो कलामा काम गर्नेहरूले कलामा निकै विकसित गरे, चित्रकारमा काम गर्ने मान्छे चित्रकार निकै विकसित गरे, अब त्यो सन्दर्भबाट त्यो युग त अहिले छैन, युग त चेन्ज भइसकेको छ, अब जब निस्किएर सब कुरो गर्नु पऱ्यो, अब उसैको मात्र मोनोपोली त भएन यति बेला, तर त्यो पहिलेको मोनोपोली जुन छ त्यहीले गर्दाखेरि अहिले पनि संस्कार भयो, नत्र पढेर सहरमा घर बनाउनु पाइँदैन, राम्रो लुगा लबेर सुरुवाल लगाउनु पाइँदैन, जुत्ता लाउनु पाइँदैन, अरू एक तल घर बनाउनु त्यो पनि पराले घरै बनाउनु पऱ्यो, त्यो कुरो तपाईँको यहाँको थती भनेको बचेन्द्रनाथको टोल छ, त्यो जम्मै त्यो ठाउँमा पोडे टोल जम्मै के अरे एक तले त्यो तपाईँको छालेर त्यो पराले गर्नु पर्ने, छिङ्गटी पनि हाल्नु पाइने, तल सुँगुर पाल्ने, माथिल्लो तपाईँको उसमा सुत्ने, न कोठा न सुत्ने, त्यस्तो किसिमको चारा, अब त त्यही ठाउँको निम्ति अहिले चाहिँ एकआना जग्गाको तपाईँको 12 लाख 13 लाख तिरेर मान्छेले किने, अरू जम्मै उनीहरू धपाइदिए, अब उनीहरू अन्त कहाँ कहाँ गयो, त्यो देखा देखिन्छ तपाईँको, अझै पनि गाउँघरमा ठाउँ ठाउँमा खालि भक्तपुरतिर नालातिर पनौतिर गयो भने पोडेहरूको च्यामेहरूको त्यति बिगार त्यति खराब अब त्यो जमाना त गयो नि तपाईँको, अहिले कहाँको ज्यान कहाँको छुट अछुट गर्ने मान्छेले मान्छेले सुन्न यी कुराहरूमा कुन तरिकाले हुन्छ, तपाईँको आफ्नै कलम छ, त्यो कलमको तरिकाबाट के न के गर्नुपर्छ भनेको मेरो आफ्नो ज्ञानले केही दिन अगाडि अस्ति म्युजिक नेपालले याकेन यतिमा एउटा ठुलो सम्मेलन गरे, ठुलो पुरस्कार दिए सङ्गीतको क्षेत्रमा, जस्तो किसिमको किरण खरेल, त्यसपछि रत्न शमशेर थापा आए, रत्न शमशेर थापाको यिनीहरूको सारा कला याकेन यतिको त्यत्रो भवन थुप्रै मान्छेहरूको निकै ठुलो गर्यो, त्यो म्युजिक नेपालले गर्यो।